रसायनशास्त्रको अध्ययन सकेर हामीबाट विदाई हुन थाल्नुभएका सम्पूर्ण दाइ दिदीहरूलाई गर्न थालिएको संयुक्त स्वागत एवं विदाई कार्यक्रममा कार्यक्रम सञ्चालक दिवसबाट निश्चय नै रसायनशास्त्र केन्द्रीय विभागमा अध्ययन गर्नका लागि आवश्यक खुड्किलो जब हामीले प्रवेश परीक्षा उत्तीर्ण गर्छौँ हाम्रो मनभरि एउटा जोस एउटा जाँगर भइरहेको छ र ती जोस जाँगर हामी यहाँ 2 वर्षसम्म प्रयोग गर्छौँ। सम्पूर्ण नवागन्तुक विद्यार्थी साथीहरूको अनुहारमा कहिले एउटा उज्यालो देखिरहेको छ। त्यो उज्यालो त्यही जोस र जाँगरले हुन सक्छ र विदाई हुन थाल्नुभएका सम्पूर्ण दाइ दिदीहरूको अनुहारमा पनि त्यो उज्यालो देखिन्छ। त्यो उज्यालो चाहिँ त्यो जोस र जाँगर प्रयोग गरेर प्राप्त गरेको ज्ञान सिप र अनुभव हुनसक्छ देशका विभिन्न ठाउँहरूमा उज्यालो बाँड्न जाँदै हुनुहुन्छ वा विदेशका अन्य ठाउँहरूमा थप उज्यालोको खोजीमा जाँदै हुनुहुन्छ। त्यसैले सम्पूर्ण खोजका दाइ दिदीहरूको अनुहारमा उज्यालो छ। उस्तै गरी उज्यालो सम्पूर्ण आयोजक तृतीय सेमेस्टरका विद्यार्थी साथीहरूको छ। यो उज्यालोको रात चाहिँ ती उज्याला अनुहारलाई स्वागत एवं उज्याला अनुहारलाई विदाई गर्ने सौभाग्य हामीले प्राप्त गरेका छौँ र झनै बढी उज्यालो अनुहार त सम्पूर्ण आदरणीय प्रोफेसर सरहरू सर म्याडमहरूको देखिन्छ। यसको रात चाहिँ हामी सबैको अनुहार उज्यालो बनाउने प्रकाश सरहरूले दिनुभएको छ। त्यसैले सबभन्दा साँच्चीकै मलाई यतिखेर लागिरहेको छ हामी यतिखेर उज्यालो अनुहारको उत्सवमा छौँ र यो उत्सव रसायनशास्त्र केन्द्रीय विभागको परम्परा हो, संस्कृति हो। हामीले यही संस्कृतिलाई निरन्तरता दिइरहेका छौँ। कोही धेरै भूमिकाहरू नमानिकन हाम्रो बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँ भर्खरै बाहिर निस्किनु भएको छ प्रोफेसर डाक्टर रामेश्वर अधिकारीको सरको एउटा गीत मलाई याद आउँछ। तारा चुन्दा नजरले धरती चुनुन पाऊ, तिमी हाँस्दा निको होस् दुनियाँको घाउ। साँच्चीकै रसायनशास्त्रको विद्यार्थी प्रोफेसर कुनै सदस्यले आकाशका तारा चुनिरहँदा अर्को सदस्यले धरतीका पाउ चुनिरहेका हुन् र रसायनशास्त्र केन्द्रीय विभाग हाँसिरहँदा विज्ञानको घाउ निको होस् दुनियाँको घाउ निको होस् यति कामना गर्छु। विद्यार्थी कार्यक्रम सञ्चालनका निमित्त मन्दिरा अधिकारी र मन्दिरा घुमिरेका राजका अधिकारीलाई कोही माइक्रोफोन सुनिदिँदै म एकैछिनमा आउने वार्ताका साथ एकैछिनका लागि विशेष गर्न चाहन्छु। धन्यवाद। सञ्चालक मित्र विवश बाबुलाई, हामी कार्यक्रम सञ्चालक द्वय राजेन्द्र अधिकारी भविष्यको अभिलाषा बोकेर रसायनशास्त्र केन्द्रीय विभागमा आफ्नो सपना साकार पार्नको निम्ति आउनुभएका नवागन्तुक भाइ बहिनीहरूलाई आज हामी स्वागत गर्न गइरहेका छौँ। यो स्वागत गर्ने अवसर हामीले प्राप्त गरेकोमा हृदयदेखि प्रफुल्लित हुँदै हजुरहरूको इच्छा आकाङ्क्षाहरू पुरा होस् भन्ने मनोकामना व्यक्त गर्दै यही भाद्र 30 गतेबाट हुन गइरहेको यहाँको अन्तिम परीक्षाको उज्जवल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी चौथो सेमेस्टरका दाइ दिदीहरूलाई विदाई गर्नुपर्दा आज एकदमै दुखित महसुस गरिरहेका छौँ। अब हामी एउटै छानामुनि रहने अवसरबाट वञ्चित हुँदैछौँ। तर पनि हामी बीच रहेको आत्मीयता साथ सहयोग अटुट रहनेछ भन्ने विश्वास प्रकट गर्दै अब उहाँहरूको उज्जवल भविष्यको शुभेच्छा प्रकट गर्दछौँ। अब हामी धेरै भूमिका नमानिकन समय पाबन्दीको पनि ख्याल गर्दै औपचारिक कार्यक्रममा प्रवेश गर्न चाहन्छौँ। कुनै पनि औपचारिक कार्यक्रम
प्राध्यापक पूर्व विभागीय प्रमुख आदरणीय गुरु प्राध्यापक डाक्टर केदारनाथ घिमिरे सरलाई अतिथिको आसन ग्रहण गरिदिनु।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आफ्नो सुन्दर भविष्यको सपना साँचेर यस रसायनशास्त्र केन्द्रीय विभाग अध्ययन गर्न स्थान बनाउन सफल भएका नवआगन्तुक भाइ बहिनीहरूलाई गर्न लागेको स्वागत तथा आफ्नो जीवनको महत्त्वपूर्ण 2 वर्ष यसै रसायनशास्त्रमा व्यतीत गरेर यहाँ सिकेको ज्ञान देश तथा विदेशका विभिन्न कुना कब्जामा प्रयोग गर्नका लागि निखार्नु भएका अग्रज दिदीहरूलाई गर्न लागेको संयुक्त कार्यक्रम अर्थात् स्वागत तथा विदाई कार्यक्रमको पूर्व सन्ध्यामा हामी छौँ। हामीलाई थाहा छ फर्स्ट सेमेस्टरको परीक्षा छिटै सुरु हुँदैछ। फोर्थ सेमेस्टरका दाइ दिदीहरू जीवनको अन्य आरोह अवरोहमा हुनुहुन्छ। साथसाथै हाम्रा आदरणीय गुरुआमाको समय सबैभन्दा महत्त्वपूर्ण छ। यसै बिचमा हाम्रो निमन्त्रणलाई आत्मसात गर्दै यस कार्यक्रम स्थलसम्म आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्पूर्ण आयोजक 2074 ब्याच फर्स्ट सेमेस्टर र मेरो व्यक्तिगत तर्फबाट स्वागतका पुष्पगुच्छाहरू अर्पण गर्न चाहन्छु। यति भन्दै गर्दा मलाई केमिस्ट्रीको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको याद आयो। यस अर्थमा कि नयाँ भाइ बहिनीहरूको आगमन हुँदैछ र तपाईँ दाजु दिदीहरू जाँदै हुनुहुन्छ। भाइ बहिनीहरूलाई न्युक्लियर फाइलसँग कम्पेयर गर्न चाहे। न्युक्लियर फाइलसँग यस अर्थमा कि उसको जवाब सधैँ पोजिटिभ कुरामा मात्रै हुन्छ र अग्रज दाजुदिदीहरूलाई स्टेबल लिभिङ ग्रुपसँग यस अर्थमा कि उहाँहरू हामीलाई पूर्णतया छोडेर जान लाग्नुभएको होइन। फेरि भेटिने गर्ने जीवित र त्यत्तिकै बलियो रहनेछ र यो कार्यक्रमलाई सफल पार्नका निमित्त यहाँहरूको सहभागिता अन्तिमसम्म अपेक्षा गर्दै र पुनः सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत तथा दाइ दिदीहरूको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै म विवेकराज भट्टराई सम्पूर्ण आयोजकको तर्फबाट पुनः स्वागतका पुष्पगुच्छाहरू अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सिडिसी थर्ड सेमेस्टरमा अध्ययनरत कामलाल पोखरेलको सम्पादनमा र विवश बाबुको आवाजमा हामीले एउटा सानो डकुमेन्ट बनाएका छौँ। सिडिसीको स्वीकार्नुहोस् यस डकुमेन्टलाई। फोटो खिच्न लाग्यो। विज्ञता हासिल गर्नुभएका 12 फ्याकल्टी मेम्बरले अध्यापन तथा अनुसन्धान गराइरहनु भएको छ। विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका 8 फ्याकल्टी मेम्बरहरूले अध्यापन तथा अनुसन्धान गराइरहनु भएको छ। त्यसै गरी अर्गानिक केमिस्ट्रीमा विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका 8 फ्याकल्टी मेम्बरले अध्यापन तथा अनुसन्धान
स्वागत मन्तव्य प्रस्तुत गरेर गइसकेका छन्। अबको औपचारिक कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीलाई जिम्मा दिएर बिदा भइसकेका साथीहरू राजेन्द्र अधिकारी र मन्दिरा घिमिरेलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। भनिन्छ डान्स इज अ हिडन ल्याङ्ग्वेज अफ सोल। अबको क्रममा स्वागत नृत्य प्रस्तुत गर्नका लागि म तृतीय सेमिस्टरका साथीहरू सिर्जना बराल,
बनाए राखिदिनुहुनका यसलाई सभापति महोदय आदरणीय गुरु प्रतिभा डाक्टर केदारनाथ घडीले आदरणीय गुरु प्रतिभा डाक्टर वेदान्त आदरणीय हेड अफ डिपार्टमेन्ट प्रोफेसर लामसाङ बस्ने सर हिसाब सर प्रोफेसर बोल्ने कुरा छ 5 मिनट आएसम्म बोल्ने कुरा लिस्टमा थिए कोही लेखेर दिएको उहाँले भर्खर भएको बोल्नु गएको अब अलिक हामी पनि दुखा छ पहिला पहिला जस्तो बोल्नु सक्ने तागत पनि छैन म भाइहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई अब स्वागत गर्न धेरै ढिला भए पनि स्वागत भन्न चाहन्छु र
धेरै पहिलादेखिको चलन यस्तै हो। नयाँ विद्यार्थीहरू आउनुहुन्छ, पुराना विद्यार्थी एक लट चाहिँ हामीलाई बिदा गरेर जानुहुन्छ। तर हामीले बुझ्न के जरुरी छ भने आजकलको कम्युनिकेसनको जमानामा हामी जहाँ बसे पनि जता रहे पनि हामी एकअर्कासँग जहिले पनि कनेक्टेड हुन्छ। हामी एल्युमनाई मार्फत कनेक्सन गर्न सक्छौँ। हामी पछि चाहिँ अहिलेको विद्यार्थीहरू पछि फ्याकल्टी बन्नुहुन्छ, रिसर्च मार्फत कोलाबोरेसन गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो सम्बन्ध भनेको चाहिँ लामो समय रहिराख्ने चिज हो, रहिरहन्छ। मैले एक दुईवटा कुरा चाहिँ आउने तथा चाहिँ छोडेर जाने विद्यार्थीहरूलाई चाहिँ सेयर गर्न चाहेँ। म पनि यही डिपार्टमेन्टकै विद्यार्थी हो। आजभन्दा 14-15 वर्ष अगाडि यसै गरी कुनै बेला चाहिँ हामी स्वागत भएका थियौँ, हामीले कसैलाई विदाई गरेका थियौँ। अहिले यही डिपार्टमेन्टमा आएर चाहिँ फ्याकल्टी पढ्ने अवसर मिल्यो। आदरणीय सरहरूले मलाई पढाउनु भएको थियो। मैले नै पढाएका एकजना विद्यार्थी मसँगै कलिगको रूपमा काम गर्नुभएको छ। त्यसले गर्दा हाम्रो लाइफ भनेको चाहिँ बडो अरूको एक चक्र बनिरहेको छ। मैले विद्यार्थीहरूलाई भन्नुपर्दा आजकलको जमानामा यो मार्क्सको नम्बर मात्रै सबै चिज होइन रहेछ। मेरो आफ्नो प्रश्न यो डिपार्टमेन्टबाट ठिकै नम्बर लिएर पास गर्ने विद्यार्थीहरू मेरै आफ्नो साथीहरू विश्वको चाहिँ राम्रो विश्वविद्यालयमा चाहिँ फ्याकल्टीको रूपमा काम गरिराख्नु भएको छ। राम्रो चाहिँ इन्डस्ट्रीलाई चाहिँ लिड गरिराख्नु भएको छ। राम्रोले त गरिहाल्नुहुन्छ, मैले ठिकै खालको विद्यार्थीको चाहिँ कुरा गर्दैछु। त्यसले गर्दाखेरि हामीलाई एउटा मिनिमम खाले मार्क्सको आवश्यकता पर्छ नै, त्यो त हुनैपर्छ। त्यो द्याट इज द मोस्ट रिक्वायरमेन्ट। त्योभन्दा अर्को चाहिँ हामीलाई तिनवटा बहुत महत्त्वपूर्ण चिजहरू छ मेरो आफ्नो पर्सनल अनुभव। नम्बर 1 मा चाहिँ के रहेछ भने तपाईहरु कम्युनिकेसनमा बहुत स्मार्ट बन्नु होला। यु शुड डेभलप भेरी नाइस कम्युनिकेसन स्किल्स। बोल्दाखेरि बडो विचार गरेर बोल्न जान्नु पर्यो। ओहोले त बहुत राम्रो इङ्ग्लिसको कुरा गर्छ, कम्युनिकेसनमा बहुत स्मार्ट छ भन्ने चाहिँ तपाईले यो स्किल चाहिँ डेभलप गर्नुस्। बोल्दाखेरि पैसा पर्छ भन्ने खालको जस्तो चाहिँ मिले हुन्छ कोही कुराको। बिस्तारै गर्दै जानुहोस्। नम्बर 1। नम्बर 2 चाहिँ के छ भने नेटवर्किङ हुन्छ। यो बहुत इम्पोर्टेन्ट कुरा छ आजको जमानामा। म विद्यार्थीलाई क्लास लिँदा फ्रिक्वेन्टली भनिरहेको छु, नेटवर्किङ इज भेरी इम्पोर्टेन्ट। फेसबुक चलाउने नेटवर्किङ होइन। फेसबुकबाट तपाईँले धेरै मान्छेसँग कनेक्टेड गर्नुहुन्छ। तपाईँले त्यो मिडियालाई, त्यो टुल्सलाई सही तरिकाले प्रयोग गर्नुहुन्छ कि गर्नु। तपाईँको एकाडेमिक एक्सिलेन्सलाई त्यो नेटवर्किङ युज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, द्याट इज अर्को त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ अप्टिमल युटिलाइजेसन अफ टाइम। होइन, हामी चाहिँ टाइम बर्बाद गर्छौँ। सही टाइममा सही चिज गर्नु, राइट टाइममा चाहिँ राइट चिज गर्न सक्नुपर्छ। धेरै कामले मात्रै गर्छ, त्यस्तो मान्छेहरू सक्नु देखिन्छ। यो कुरा पनि ख्याल गर्नुहोस्। अनि यो सबै चिज गऱ्यो भने तपाईँ चाहिँ अलिकति के बुझ्नुहोस् भने मेहनत गर्दै जाँदाखेरि अलिकति फ्लेक्सिबिलिटी पनि अप्नाउनुपर्छ। प्लान A may not work, प्लान B also may not work. I am pretty sure that प्लान C will work. असिस्टेन्ट प्रोफेसर आदरणीय सर अतिथिज्यू र मेरो आदरणीय गुरु मेघराज सर र केदार सर, मेरा सहकर्मी मित्रहरू र 3टा सेमेस्टर 1st, 3rd र 4th सेमेस्टरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूमा मेरो अभिवादन। म आफ्नो व्यक्तिगत कामले गर्दा हतार गरेर म बिचमा आएँ, यसको लागि सबभन्दा पहिले क्षमा प्रार्थना। यो स्वागत तथा विदाई कार्यक्रम मैले जानेको मात्रै यो नदीमा निरन्तर बगिरहने पानी हो। र मैले भन्न चाहेको कुरो के भने तपाईँहरूको नदीमा बगिराख्ने पानी हो, यसरी हामी पनि बगिराखेका थियौँ। त्यो पानी प्रदूषित नहोस् त्यतातिर मात्रै एकचोटि ध्यान केन्द्रित गर्नु होला है। र अर्को एउटा सामान्य कुरो छ, एउटा श्लोकको आधा भाग मात्रै म भन्न गइरहेको छु। स्वदेशे पूज्यते राजन, विद्वान सर्वत्र पूज्यते। मैले भन्न खोजेको राजा कुनै एउटा देशमा पूजित हुन्छ, विद्वान देशभरि नै पूजित हुन्छ।
र यसैको अर्को उदाहरण द्वापर युगमा गएपछि एउटा कुरो अझ म ध्यान दिन चाहन्छु। भगवान् श्री कृष्णका अनेकौँ कर्महरू छन्। उहाँ द्वारिकाको राजा पनि बन्नुभयो, तर हामीले अहिले पनि स्मरण गर्दा द्वारिकाधीश भनेर कमै स्मरण गर्छौँ, राधा कृष्ण भन्छ। त्यो राधा कृष्ण भन्नुको पछाडिको कारण यसो बदल्दै जाँदाखेरि त्यो राधा र कृष्णको बिचको जुन एउटा निस्वार्थ प्रेम भावना थियो, जुन प्रेम यदि निस्वार्थ भयो भने त्यो भक्ति भावमा परिणत हुन्छ। तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरू आफ्नो विद्वता गर्ने प्रयासमा निस्वार्थ भावले अगाडि बढ्नु होला। म आफ्नै हतारको कारण जानुपर्ने भएकोले गर्दा म यति भन्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद डाक्टर विजय कुमार झा सर, उहाँको महत्त्वपूर्ण मन्तव्यको लागि। त्यसै गरी मन्तव्यकै क्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री आजका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन मेरा अत्यन्त आदरणीय गुरुवर्गहरू, साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज यस वेलकम तथा फेयरवेल प्रोग्राममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्दछु। र हामीले हाम्रो यो आजको जुन स्वागत राखेका छौँ विद्यार्थी भाइ बहिनीको तर्फबाट, थर्ड सेमेस्टरको तर्फबाट डिपार्टमेन्टले हाम्रा भाइ बहिनीहरूलाई पहिला नै स्वागत गरिसकेका छौँ। र हामीहरू चलन चाहिँ फेयरवेल गर्ने छैन। डिपार्टमेन्ट चाहिँ फेयरवेल कहिले गरेका छैन, किनभने हामी सधैँ सँगै रहने भएकोले फेयरवेल चाहिँ गर्ने चलन गरेका छैनौँ। अनि आज थर्ड सेमेस्टरका भाइ बहिनीहरूले त्यो चाहिँ तिनीहरूको नेतृत्व गरिराख्नु भएको छ। र आज यो वेलकम हुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दै र जुन बिदाई गर्दैछौँ हामी सम्पूर्णलाई उज्यालो भविष्यको शुभकामना पनि टक्राउन चाहन्छु। र अघि हाम्रो विवेक भाइले न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्नुभएको थियो। यहाँ त हामी जम्मै रिएक्सन गर्छौँ, एडिसनदेखि लिएर बेन्जाइन मेकानिजम, एरेनियम आयन मेकानिजम सबै गर्ने हामी छ। त्यसरी सम्पूर्ण हामीसँग चाहिँ बन्डेड छन्। सम्पूर्ण साथीभाइहरू भाइ बहिनीहरू बन्डिङमा छौँ हामी। त्यसैले सम्पूर्णको हामी सबैको भविष्यको उज्जवल कामना गर्दै आफ्नो दुई शब्द पनि आउँछु। धन्यवाद। विवेक कार्की, विकल्प बहादुर विष्ट, विकल्प बाबु भट्टराई, विकेश दियो, विकास निरौला, विक्रम अधिकारी, बिना घरती मगर कृपया स्टेजमा आउनुहोला। त्यसै बिन्दु दाहाल, चेतन प्रसाद लेङदेन, दिपा राणावाड, दिपा श्रेष्ठ, दीपक गैरे, देवीलाल कौडेल, गौरव खड्का, गिरीश तिमल सिन्हा, अस्मिता लोहनी, ज्योतेन्द्र कुँवर, ज्योति बस्याल, कविता गेवाली, कविता शर्मा, कल्पना थापा, करुणा बज्राचार्य, किशोर चन्द, कृष्ण बिके, कृष्ण मिजार, यसै गरी बिन्दु दहाल, लक्ष्मण गुप्ता, लक्ष्मी थापा, मनिषा ओली, मेनुका राणा, नवीन पाण्डे, नारायण खड्का, नारायण प्रसाद सापकोटा, निरञ्जन गोथे, निरु थापा, पदम बहादुर कह, पार्वती टन्डन, भन बहादुर सोमाई, परमिणा घिमिरे, परविन तिमेल सिन्हा, पृथ्वी कुमार श्रेष्ठ, पूजा किसी। यसै गरी पूजा पराजुली, पूर्णिमा शर्मा, राजकुमार पन्त, रञ्जिता थापा। त्यसै गरी रश्मि भण्डारी, साजन बोहरा, सबिना कार्की, सबिना शाही, सबिना खत्री, सलिना सुवेदी, सन्दीप पोखरेल,
बस्नेत, सन्तोष पौड्याल, सपना विसी, यसै गरी सरिता सापकोटा, सरू तामाङ, सौरभ कटवाल, शङ्कर जैसी, शिवराज प्रजा, सिजन गौतम, शीतल धामी, सुभाष चन्द्र कार्की, सुलोचना कोजु, सुमना भट्टराई, सुमिरा खड्का, सुमिता सिलवाल, सुशीला महर्जन, सुस्मित कार्की, सुस्मिता थापा, स्वेच्छा देवकोटा, टिङ्की शर्मा, उमा सिक्देल र उत्तम लामिछानालाई पनि स्वागत गर्न सरलाई पुनः धेरै धेरै बधाई दिन चाहन्छौँ। The capacity to learn is a gift. The ability to learn is a skill. The willingness to learn is a choice. अब हामी यहाँ मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छौँ। तथा विदाई तथा भाइ बहिनीहरूले लेख्नुभएको वेलकम एन्ड फेयरवेल प्रोग्रामका सभापति ज्यू, हाम्रा विभागका विभाग अध्यक्ष तथा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सिनियर फ्याकल्टी मेम्बर्स र मैले एकजना आदरणीय प्राध्यापक जगदीश सरलाई तल देखिरहेको छु। सरलाई माथि आउनुको लागि अनुरोध गर्नुभएको छ, त्यसलाई एकैछिन भए पनि आइदिनु हुन अनुरोध गर्दछु म आफै पनि। र विभागको कार्यरत सम्पूर्ण सहकर्मी प्राध्यापक साथीहरू, अगाडि जसको लागि कार्यक्रम आयोजना गरिएको छ, जसले गरिरहनु भएको छ र जसद्वारा भइराखेको छ, ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी कस्तो सन्दर्भमा छौँ भने यसपछि थुप्रै पर्फर्मेन्सेसहरू यहाँ हुन गइरहेका छन्। अहिले भनेका कुराहरू सायद मनमा कति रहलान् कति नरहलान्, त्यही पनि केही कुरा यहाँ बोलाइसकेपछि भन्न जरुरी नै म ठान्दछु। हामीले अहिले नेपालमा सबभन्दा बढी चर्चा हुने भनेको कुरा, अघि सुरुका पहिलो वक्ता
हाम्रो डाक्टर अच्युत अधिकारी सरले भन्नुभयो कि समृद्धिको कुरा अनि त्यसपछि अरू साथीहरूले कम्युनिकेसनको कुरा, नेटवर्किङको कुराहरू सबै कुराहरू भन्नुभएको छ। अनि विद्वान अथवा विद्वता हासिल गर्नु भनेको अत्यन्तै महत्त्वपूर्ण कुराहरू भनेर चाहिँ अघि हाम्रो विनय झा सरले पनि भन्नुभएको छ। अनि एकपल्ट परिवारसँग जोडिसकेपछि त्यो कहिल्यै पनि विदाईको पात्र हुन सक्दैन भनेर हाम्रो कलोनी सरले अघि भनिसक्नु भएको छ। ती सबै कुराहरूलाई म सर्वप्रथम आत्मसात गर्न चाहन्छु। यी सबै कुराहरू भनिरहँदा एक थरी अहिले बजारमा आएको कुरा, अन्यत्र कुरा, यत्रतत्र हामीले गर्ने गरेको कुराहरू के छ भने यो देश कहिल्यै पनि बन्दैन, हामी यस्तै थियौँ, यो जस्ताको तस्तै छ, यसमा केही प्रगति भएको छैन भन्ने कुराहरू पनि यत्रतत्र हामीले सुन्ने गर्दछौँ। तर प्रगति भन्ने कुरा यो यसलाई निरपेक्ष रूपमा हामीले चाहिँ हेरेर चाहिँ हुँदैन, एकैचोटि केही बन्दैन। यो सापेक्षतामा यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ। यो कर्म छ, हामी सबै सचेत भयौँ भने, आफ्नो आफ्नो ठाउँबाट जिम्मेदारीलाई निभाउन सक्यौँ भने देश अवश्य पनि बन्छ। देश नबनिकन हामी बन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कुराहरूको गर्दाखेरि, अधिकारको कुराहरू गर्दा कर्तव्यको कुराहरूलाई पनि बिर्सन हुँदैन। त्यसले गर्दाखेरि केन्द्रीय राजकीय सत्ताको कुरा गर्दाखेरि इकाइ सत्तालाई हामीले कहिल्यै पनि त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले हाम्रो जिम्मेदारीलाई कसरी निर्वाह गरिरहेका छौँ, हामीले हाम्रो समयमा कति गर्न सकेका छौँ, के कारणले गर्न सकेनौँ, अब कसरी गर्ने हो भन्ने कुरा चाहिँ बाटो देखाउनु सबैले समग्र रूपमा अब यो मूल प्रवाहमा जोडिएर सोच्न अत्यन्तै वाञ्छनीय जरुरी छ जस्तो मलाई चाहिँ लाग्दछ। मस्तिष्कमा समझदारी हुन अत्यन्तै जरुरी छ। साथसाथै हृदयमा इमान्दारी भयो भने र हामीलाई परेको चाहिँ काँधमा जिम्मेवारीलाई हामीले बोध गर्न सक्यौँ भने र आफूलाई पाएको जिम्मेवारीलाई हामीले राम्रोसँग निर्वहन गर्न सक्यौँ भने अवश्य पनि बन्छ। यो बन्ने भनेको समग्रमा कसैले आएर बनाइदिने होइन, हामी सबैले मिलेर चाहिँ बनाउने हो। त्यसले गर्दाखेरि हामी जे छौँ, जहाँ छौँ, त्यसले गर्दाखेरि यसबाट सन्तुष्ट हुने स्थिति चाहिँ छैन। मैले कवि शिरोमणि लेखनाथ पौडेलको एउटा चाहिँ कवितालाई उद्धरण गर्न चाहन्छु। हामीलाई हाम्रो यो देश, हाम्रो यो ठाउँ, हाम्रो परिवेश, हाम्रो यो सबै कुरा चाहिँ प्यारो छ र यसलाई अलि सबभन्दा सुरुमा भन्दाखेरि आजको यो कार्यक्रमलाई परिचित गराउने सन्दर्भमा विवश बाबु भाइले चाहिँ भनेका थिए, यहाँ सबैलाई चाहिँ उज्यालो देखिरहेका छौँ। उज्यालोको चाहिँ प्रतीकको रूपमा पारसमा बत्ती बालिसकिएको छ र यसमा हामी सबैले एकमुष्ट सबैले समग्र रूपमा मिलेर अगाडि चाहिँ गयो भने अवश्य पनि यो प्रकाश पुञ्ज बन्न सक्छ। ठ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा दृढकण्ठा उज्यालो, कृष्णको तुच्छ जालो मनपिछ नरहे जो मिल्यो सो उज्यालो। हाम्रो भाइ बहिनीहरू, हाम्रो कृष्ण भनेको यो डिपार्टमेन्ट बनाउनु हो, विश्वविद्यालय बनाउनु हो। अनि त्यसपछि त्यो सबैको समग्र हितमा हामी आफू पनि बन्ने हो भन्ने जबसम्म हामीले चाहिँ यो धारणा हाम्रो चाहिँ प्रबल मूल मन्त्र बनिराख्छ तबसम्म चाहिँ हाम्रो देश पनि बन्छ, हामी आफै पनि बन्न सक्दछौँ। र यसमा एउटा कुरा चाहिँ के म भन्छु भने यहाँ धेरै अघि मैले सुरुमा पनि भने लामो कुरा गरेर धेरैको मनमा रहला नरहला, तर हामीले कुनै पनि ड्रिमलाई चेज गर्छौँ भने, त्यसलाई पछ्याउँछौँ भने त्यो आफ्नो अभिभावक जसले आफ्नो दिनरातको परिश्रमले गर्दा केही जुटाएर, केही स्रोत साधनलाई जुटाएर र पढ्नको लागि काठमाडौँमा बसेर खास गरेर यो विभागमा आएर तपाईँहरूले चाहिँ जुन पढ्ने मौका पाइरहनु भएको छ, यसलाई अब अगाडिको बाटो कतातिर जाने हो, हामी वेयर आर वी हेडेड भन्ने कुरालाई मनन गर्न जरुरी छ। यसलाई आफ्नो अभिभावकहरूबाट, आफ्नो बुबाआमाको आँखाबाट जबसम्म हामीले हेर्न सक्दैनौँ, हामीले पढेको कुराहरू त्यो अगाडि चाहिँ लागू हुन सक्दैन। व्यक्ति बन्न सक्ला, समाज बन्न सक्दैन, परिवार बन्न सक्दैन। त्यसले गर्दाखेरि विश्वको जुनसुकै कुनामा गए पनि हाम्रा विद्यार्थीहरूले धेरै राम्रो काम गरिरहेको हामीले चाहिँ थाहा पाइराखेका छौँ। र नेपाल धेरै ठुलो छैन। नेपालको आयामलाई भन्ने हो भने नेपाल अत्यन्तै भूगोलको रूपमा भन्ने हो भने यसको आत्मा ठुलो छ, अत्यन्तै विशाल छ। तर भूगोल भन्ने हो भने विश्व मानचित्रमा हेर्ने भने एउटा सानो मुलुक नै हो। यसलाई भन्ने हो भनेदेखि दार्चुलादेखि झापा, ताप्लेजुङदेखि लिएर कञ्चनपुर र मुस्ताङदेखि लिएर कपिलवस्तु
यो डाइमेन्सनभित्र यो आयामभित्र हामीले हाम्रो नेपाललाई चाहिँ पाउन सक्छौँ र सबैले होस्टेलमा हैसियत गरेर मिलेर चाहिँ हामी अगाडि बढ्यो भने यो अवश्य पनि बन्न सक्छ। अहिले देशको जुनसुकै ठाउँमा जाँदा पनि रसायनशास्त्र पढेका विद्यार्थीहरू, त्यो भाइ बहिनीहरू अनि विभिन्न कलेज विद्यालयहरूमा, महाविद्यालयहरूमा, विश्वविद्यालयहरूमा पढाइरहेको हामीले जब पाउँछौँ र कुनै ठाउँमा प्रशासनको क्षेत्रमा पनि नेपाल सरकारको र नेपाल सरकारभित्रका सबै प्रदेशहरूमा पनि काम गरिरहेको पाउँछौँ भने हामीलाई सबभन्दा पहिला आत्मसन्तुष्टि चाहिँ हामीलाई हुने गर्दछ। अहिले त्यसरी नै यो लामो करियरमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एकदम राम्रोसँग काम गरिरहेको उज्यालोसँग उहाँहरूको नामहरू अगाडि आउँदाखेरि, पर्दामा आउँदाखेरि, राम्रो काम गरेको कुराहरू त्यो अगाडि आउँदाखेरि हाम्रो मन प्रफुल्ल भएर जान्छ। हाम्रो पुँजी भनेको अतिरिक्त कुनै पुँजी छैन, हामीसँग अतिरिक्त हाम्रो कमाइ होइन, हाम्रो कमाइ भनेको यहाँ अगाडि बसेको यो विद्यार्थी भाइ बहिनीहरू हो। त्यसले गर्दाखेरि तपाईँको साथमा हामी सदैव पहिला पनि थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि रहिरहनेछौँ र सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो 2 शब्द यही नै अहिले टुङ्ग्याउने अनुमति माग्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। हेटौडाबाट अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको डान्स सो रियो छमछमी सिजन 4 त्यसमा म टप 8 मा आइपुगेकी छु र मलाई हजुरहरूको माया र सपोर्टको धेरै खाँचो छ हजुरहरूले मलाई आफ्नो माया र सपोर्ट भोट मार्फत गर्न सक्नुहुनेछ मलाई भोट गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई CC स्पेस 08 टाइप गरेर 08 चाहिँ मेरो कोड रहेको छ त्यसलाई 31009 मा सेन्ड गर्न सक्नुहुनेछ हाम्रो फेसबुकमा नेपाल टेलिभिजनको पेज पनि रहेको छ त्यहाँनिर हाम्रो लाइभ पर्फर्मेन्सहरू पनि दिएको हुन्छ त्यहाँबाट पनि यो डान्स हेरेर डान्स मन पराइदिएर मलाई भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू ग्रहण गर्नुभएका सभापतिहरू
हाम्रो विभागका विभागीय प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि रामचन्द्र बस्नेज्यू, आदरणीय मित्र एवं रसायनशास्त्र केन्द्रीय विभागका प्रोफेसर प्राध्यापक डाक्टर मेघराज पोखरेल सर, मैले यहाँ आदरणीय प्राध्यापक डाक्टर जगदीश भट्टराई सर, मञ्चमा आसीन कलिगहरू र विद्यार्थी भाइहरू। अब यो अलिक पछि बोल्न चाहिँ सजिलै हुँदो रहेछ। किन सजिलो हुँदो रहेछ भने जे भन्नु पर्थ्यो सबै पहिला भनेपछि दिइहाल्यो होइन। त्यस्तो चाहिँ अब हामीले विशेष सुझाव दिनुपर्ने, विशेष त्यस्तो चाहिँ सजेसन दिनुपर्ने कुराहरू पहिले नै भइसक्यो हुनाले अब मैले केही भन्न चाहिँ नपरे जस्तो भयो है। अलिकति कवि भयो, कविता सविता भन्थ्यो होला, कविता पनि सिकिएन, जानिएन होइन। अब यसो नाचेर त नाचु जस्तो लाग्थ्यो, नाच्नु पनि आउँदैन। अब भाषण गर भनेको भने अब भाषण बाज पनि भयो, नेता सेताहरूको अलिक भाषण पनि गर्न आउँथ्यो होला। त्यस कारण अब विशेष गरेर मास्टरी भएपछि बोल्न चाहिँ अलिकति त्यति नजानिदो रहेछ र अलिअलि बोलाउन भनेको पहिलेका साथीहरूले बोलेर सकिहाल्छ। तथापि मेरो चाहिँ नवागन्तुक भन्ने उनी आइसक्नुभयो। नवागन्तुक भाइ बहिनीहरूलाई मेरो विशेष के छ भने अहिले सरले भन्नुभयो विदेश जान पाइन्छ, यहाँ मौका हुन्छ, त्यहाँ मौका हुन्छ। डेफिनेटली त्यो छ। किन छ भन्दा इन्टरनेसनल मार्केटमा साइन्टिफिक वर्कफोर्सको असाध्यै ठुलो खाँचो छ। कि रिसर्च गर्ने, पढ्ने भन्ने कुरा अलि सोफिस्टिकेटेड, अलि डेभलप कन्ट्रीका मान्छेहरू त्यति रुचाउँदैन कि उनीहरू अलिकति सानो जाहिर खाने, कोही चाहिँ अब त्यसमा डुबेरै काम गरे पनि हुन्छन् होइन भने त्यति यो चाहिँ यो साइन्टिफिक लाइफ एज ए साइन्टिस्ट काम गर्ने भनेको अलिक दुःखै कुरा हो। त्यही दुःख भयो हुनाले इन्टरनेसनल मार्केटमा ठुलो आवश्यक छ है। तपाईँ चाहे युरोप भन्नुहोस्, चाहे युएस भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे अहिले रिसेन्टली चाइना नै भन्नुहोस् होइन। त्यस कारण चाहिँ यो कारणले गर्दा पनि जो डिपार्टमेन्टमा आफ्नो अध्ययन सिद्ध्याएर जानुभयो उहाँहरूले त्यो चाहिँ मौका पाउन सक्नुहुन्छ। आफूलाई मन परेको विषयमा फर्दर स्टडी रिसर्च गर्न मन लाग्यो, पिएचडी गर्न मन लाग्यो भने। तर उहाँहरूले जानुभयो होइन। तर के भने त्यसको लागि तयारी हुनको लागि त्यो तयारी अवस्था भनेको के भने मैले आगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई भनेको छु, तपाईँहरूले प्र्याक्टिकल चाहिँ राम्रोसँग गर्नुपर्छ है। प्र्याक्टिकल इन्डिभिजुअली एउटाले ब्युरेट समात्ने, एउटाले चाहिँ होइन के अरे पिपेट समात्ने, अर्कोले कोनिकल फ्लास समात्ने। हामीले जुन टार्गेट गरेको एक्सपेरिमेन्टहरू छ, हामीले जुन चाहिँ एसाइन गरेको एक्सपेरिमेन्टहरू छ, त्यो चाहिँ एकदम मेटिकुलसली सिरियसली चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्नुभएकै होला भन्ने मलाई लाग्छ। र अर्को कुरा के त भन्दाखेरिमा पहिला हाम्रो सरले भनिसक्नुभयो अलिकति टेक्स्ट बुक चाहिँ पढौँ। मेरो यो 5-7 वर्षको अनुभवमा के छ भने यो बजारमा पाइने जुन छ नि फोटोकपी एक्ज्याक्टली त्यही लेखिरहेको छ विद्यार्थी। फेल गरौँ, आफ्नो विद्यार्थी फेल गराएर नमिल्ने होइन, राम्रै नम्बर दिनुपर्ने। कहिलेकाहीँ त्यस्तो चाहिँ धर्म सङ्कट आउँछ क्या। तर के हुन्छ भन्दा अब पछि चाहिँ त्यो जुन नलेज हामीले रिसर्चको अथवा अरू क्षेत्रमा प्रयोग गर्नुपर्ने हो त्यो अलि लिमिटेड हुन जान्छ। प्लस टु स्टार पनि जानु पर्यो। अलिकति टेक्स्ट बुक गहन हिसाब किताबबाट पढौँ। बरु चाहिँ अब टेक्स्ट पढ्दै धेरै सबै टपिक्सहरू पढ्दाखेरिमा जाँचमा कम नम्बर आयो भने त्यसमा चिन्ता गर्नु पर्दैन। किनकि मान्छेले आफ्नो एबिलिटी भनेको आफै डेभलप गर्ने हो। कोही हुन्छ नि तर्क गर्नेहरू, त्यो अलि थोरै छानेर पढ्यो, बजार गऱ्यो, टक्क गऱ्यो,
भन्ने हुन्छ नि, त्यतातिर नजाउँ। यो भनेको क्यारियर डेभलप गर्ने चाहिँ समय हो। त्यो क्यारियर डेभलप गर्नको लागि चाहिँ टेक्स्ट बुकमै पढ्नुपर्छ, एक्सपेरिमेन्ट नै राम्रोसँग गर्नुपर्छ, ताकि तपाईँहरू चाहिँ भोलि योभन्दा माथिल्लो लेभलको लागि वेल इक्विप चाहिँ हुनुहोस् है। यो नवआगन्तुकलाई मेरो सुझाव, अब जो चाहिँ बिदाई भएर जाँदै हुन्छ, हुन त बिदाई भनेको यस्तो हुन्छ, नराम्रो हुन्छ, अलिअलि पीडा हुन्छ, त्यो चाहिँ साहित्यतिर म जान चाहन्न। किनभने पढाइ सकेर जानु एउटा उन्माद हो, सिद्धि हो नि त, होइन? सिद्धि हो। अब चाहिँ कस्तो भने क्यारियर सुरु गर्ने हो, होइन? पढाइ सिद्धि गर्नुमा धेरै लगानी पनि भएको छ, कमसेकम हो अब धेरै लगानी गर्नु परेन भन्ने पनि हुन्छ। त्यस कारण चाहिँ जो पढाइ सिद्धाउनु भएको छ उहाँहरूलाई चाहिँ पनि मन खुम्चाउनु पर्ने मैले केही कारण देख्दैन, होइन? किन भन्दा मास्टर्स डिग्री सम्पूर्ण चाहिँ योहरू सकेर एउटा आफूलाई इक्विप म्यानपावरको रूपमा मार्केटमा जाँदै हुन्छ। त्यस कारण बरु के भने उहाँहरूले मार्केटमा गएर राम्रो प्रगति गर्न सक्नुहोस्, होइन? जिआरई टोफलको लागि अध्ययन गरेर राम्रो नम्बर आओस्, चाहेको युनिभर्सिटीमा भर्ना मिलोस् र साथसाथै आफूले चाहिँ चाहेको डिसिप्लिनमा काम गर्ने चाहिँ मौका मिलोस् उहाँले चाहेको भन्ने शुभकामना व्यक्त गर्दै यो एकदम उल्लासमय वातावरणमा आदरणीय गुरुहरू तथा आदरणीय मेरा दाइ दिदीहरू तथा सम्पूर्ण मेरा प्यारा साथीहरू, सर्वप्रथम त मलाई यहाँ आएर 2-4 शब्द प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सर्वप्रथम त हामीलाई यो स्वागत प्रोग्राम राख्नुभएकोमा सम्पूर्ण तेस्रो सेमिस्टरका दाइ दिदीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गुरुहरूलाई नमन गर्न चाहन्छु। नेपालकै ख्यातिप्राप्त यस केन्द्रीय रसायनशास्त्रको केन्द्रीय विभागमा आएर अध्ययन गर्न पाउँदा हामीहरूले आफैलाई धेरै भाग्यमानी ठानेका छौँ। यहाँको शान्त र रमणीय वातावरणमा, त्यसै गरी गुरुहरूको र साथीहरूको, सिनियर दाइ दिदीहरूको सहयोग र साथले हामीलाई अध्ययनमा धेरै सहयोग पुगेको छ। हामी जुन उद्देश्य लिएर केन्द्रीय सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा प्रवेश गरेका थियौँ त्यो एक दिन अवश्य पुरा गर्नेछौँ। त्यसको लागि सम्पूर्णको सहयोग र साथ आगामी दिनमा पनि रहिरहनेछ भन्ने आशा लिएका छौँ। त्यसै गरी यहाँ यस केन्द्रीय विभागमा अध्ययन गर्ने क्रममा हामीले धेरै कुरा सिक्न पायौँ। त्यो कुराहरू हाम्रो जिन्दगीको पानामा सधैँभरि रहिरहनेछन् र त्यसलाई हामीले जिन्दगीमा को हरेक पथमा युटिलाइज गर्नेछौँ। अनि त्यसै गरी यहाँबाट हामी जुन केन्द्रीय विभागबाट निस्किने क्रममा एक दिन हामी सक्षम नागरिक भएर निस्किनेछौँ। त्यसको लागि सम्पूर्ण गुरु र साथीहरूको आगामी दिनमा पनि यस्तै साथ र सहयोग रहनेछ भन्ने आशा लिएका छौँ। अन्त्यमा हाम्रो लागि स्वागत कार्यक्रम राखिदिनु भएकोमा सम्पूर्ण फर्स्ट सेमको तर्फबाट थर्ड सेमका दाइ दिदीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। चेतराज भक्त कृपया स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी सप्या गौतम, दुर्गा बहादुर बस्नेत, प्रदीप लामिछाने, प्रवेश्वर शर्मा, सन्तोष लामिछाने, सरला रेग्मी,
सरी श्रीराम ओझा, मेरिना शाह, खगेन्द्र तामाङ, सरिता रिजाल। कृपया क्रमशःसँग स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी दधिराम केसी, पवन कुमार ओझा, सीताराम फुयाल, जियालाल शाह, दिगम्बर भण्डारी, प्रकृति बुढाथोकी, जनकराज भट्ट, शिवप्रसाद भट्टराई, अमर शर्मा खतिवडा, अरुण आचार्य दाइ दिदीहरूलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ। त्यसै गरी गोपीनन्द लाल कर्ण, माधव पेलबासे, किशोर पनेरू, विनोद कुमार गुप्ता, सन्तोष गैरे, सुजन श्रेष्ठ, कृष्ण ठाकुर, धर्विन कुमार पौडेल, बेसराज भट्टराई, हिमाल अर्याल, राजेश पौडेल, दीपक सुन्दै, रिदम राई, पुष्पराज सन्ज्याल, ममता बस्नेत, सङ्गीता रिजाल, लक्ष्मण लामिछाने, मनिता कार्की, दृशा श्रेष्ठ, जुनु कपाली, विवेक उपाध्याय। यसै गरी शरद चौधरी, कमल प्रसाद नवीन हुमागाई, लोकराज जोशी, सीता आर्याल, झरना बुढा मगर, सुशीला थापा, गणेश रेग्मी, निर्मल आचार्य, विजय विके, रामलाल बुजार, शान्ति बुढाराई, किरण भण्डारी, गणेश लामिछाने, विप्लव बुढाथोकी, अरुण दाहाल, राम विनय प्रसाद, गीता भट्टराई, ललित कला पाण्डे, हेमन्त कुमार यादव र केदार सापकोटा लाइब्रेरी स्टेजमा आएर सम्मान गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी रमेश रेग्मी, रक्षा महर्जन, प्रिया नारायण लिम्बू, अञ्जली कर्ण, प्रेमलाल लामा, प्रभात पूजा पाठक, अग्निता भुसाल, मदन चौधरी, आरती रे, आशिष यादव, नरेन्द्र बहादुर रावल, पूर्णबहादुर बोकाया, वीरबहादुर कलाल। सबको चेन्ज छ बाहिर गरेर गर्नु अहिले हल्ला गर्ने के अर्थ भयो। ये भीड़ भाड़ की भीड़ इसके और यता आइदिनु यता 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 अहिले बिच मान्छे
नमस्ते, मेरो नाम गणेश लामिछाने, फोर्थ सेमेस्टरबाट। सर्वप्रथम त यस वेलकम एन्ड फेयरवेल प्रोग्रामको सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मेरा आदरणीय गुरुहरू, पछाडि बस्नुहुने मेरा प्यारा साथीहरू, भाइ बहिनीहरू, सबैमा यो वेलकम एन्ड फेयरवेलको तर्फबाट मलाई यहाँ सानो मन्तव्य दिन मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही सानो कुराबाट सुरुवात गर्न चाहेँ। अस्ति भर्खर हो, लगभग 2 वर्ष पहिला हामीभन्दा अघिल्लो ब्याच सिनियर दाइहरूले हामीलाई यहाँ वेलकम गर्नुभएको थियो। त्यो याद मैले सम्झाउन चाहन्छु। यही ठाउँ हो, यही मञ्च हो, यही यहाँ बसिरहनुभएका सरहरू हुनुहुन्थ्यो जहाँ हामीलाई वेलकम गरिएको थियो। हामीलाई यो विज्ञान शास्त्रीबाट रसायन शास्त्री बनाउनको लागि ठुलो हात एउटा मौका दिनुभएको थियो र यो सेन्टरमा आउँदै गर्दा हामीले कसरी यसलाई अगाडि बढाउने, हाम्रो फ्युचरलाई कसरी अगाडि बढाउने, यो रसायन शास्त्रलाई जीवनसँग कसरी जोड्ने भन्ने कुरा कति सिक्यौँ कति सिकेनौँ, हामीभित्रै रहेको कुराहरू र केही कुरा सिकेका कुराहरू अब गएर बाहिर गएर सिकाउने छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो छोटो मन्तव्यको लागि यहाँ स्थान दिनुभएकोमा आयोजक भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अन्तमा विदाई कार्यक्रममा एउटा मात्र कोड बोल्न चाहन्छु। दिस इज नट द एन्ड, इट इज द बिगिनिङ। धन्यवाद। रसायनशास्त्र विभागका विभागीय प्रमुख तथा आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर रामचन्द्र बस्नेत सर, मञ्चमा आसीन आदरणीय केदार सर, जगदीश सर, मोतीलाल सर र अन्य सर म्याडमहरू र कर्मचारी साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, धेरै कुरा बोलिसकिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ र हाम्रो सरहरूले पनि राखिसक्नु भएको छ। त्यस कारणले गर्दा अब लामो कुरा के राख्नुपर्ने जस्तो मलाई लाग्दैन। सर्वप्रथम त अब ढिलै भए पनि यो प्रथम सेमेस्टरमा आउने भाइ बहिनीहरूलाई स्वागत तथा विभागबाट बिदा भएर जान थाल्नुभएका फोर्थ सेमेस्टरका भाइ बहिनीहरूलाई बिदाई अथवा शुभकामना दिने कार्यक्रम जस्तो लाग्छ। र यो त हामी रसायनशास्त्री हौँ, हाम्रो गोत्र त चेन्ज भइसक्यो, हाम्रो गोत्र अनेक गोत्रबाट रसायनशास्त्रमा गइसक्यो। अहिले चाहिँ वंशावली तयार हुँदैछ, नेटवर्किङ तयार हुँदैछ। नेटवर्किङ तयार भइसकेपछि हामी सबैको वंशावली पनि तयार होला। त्यसपछि अझ हामी चाहिँ नजिक नजिक हुनेछौँ। र यो हामी विद्यार्थी भाइ बहिनीहरू मात्र होइन, हामी शिक्षक तथा हाम्रो जीवन नै एउटा विद्यार्थी हो। हामी सबै विद्यार्थी छौँ। त्यो कुरा सिक्न हामीले सिकेर कहिले सकिँदैन र सधैँ जिन्दगीमा सिक्नु नै पर्छ। र एउटा टिचरको नाताले मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी त अब एउटा माझी हौँ, समुद्रको किनारमा बसेका छौँ। तपाईँहरू आउनुहुन्छ, ढुङ्गा तारिदिन्छौँ। अब तपाईँहरू जानुहुन्छ, हामी त त्यहीँ बसिरहेको छौँ, तर त्यो होइन। तपाईँ हाम्रो सम्बन्ध चाहिँ सधैँ रहिरहेको छ। र तपाईँहरूलाई जो फोर्थ सेमेस्टर पार गरेर जान थाल्नु भएको भाइ बहिनीहरू छ, उहाँहरूलाई म त सर्वप्रथम के भन्छु भने, सर्वप्रथम तपाईँहरूले आफ्नो योग्यतालाई बढाउनुहोस्, आफ्नो रिसर्चलाई बढाउनुहोस्, आफ्नो क्वालिफिकेसन बढाउनुहोस्, विश्वको राम्रो युनिभर्सिटीमा जानुहोस्, पढ्नुहोस्, तर देशलाई नबिर्साउनुहोस् है। र देशमै आएर तपाईँको ज्ञान सिप र तपाईँको अनुसन्धानको नलेज अथवा रिसर्च नलेजलाई देशको विकासमा जोड्नुहोस्। त्यसबाट मात्र चाहिँ यो विज्ञान चाहिँ प्रविधिमा जान सक्छ। साइन्स मात्रै गयो, अब टेक्नोलोजीमा लानु पर्यो भन्ने कुरा आउन सक्छ। र त्यसो भएको हुनाले अब जाने भाइ बहिनीहरूलाई हाम्रो सधैँ शुभकामना छ। तर हामी सधैँ एउटै फ्यामिलीमा रहेर बस्नेछौँ। अब संसारमा सानो भइसकेको छ कम्युनिकेसनले गर्दा। र त्यो शुभकामना दिन चाहन्छु भने, आउने भाइ बहिनीहरूले आफ्नो मेहनत राम्रो गरेर पढ्नु होला। र तपाईँहरूले ढुक्क साथ भन्नु सक्नुपर्छ कि हामी टिचर हौँ, तपाईँहरू विद्यार्थी हो।
विद्यार्थीले सिक्ने कुरा सिक्न पाउनुपर्छ, हामीले सिकाउने हो सिकाउनुपर्छ। कमी कमजोरी सबैका हुन सक्छन्, विद्यार्थीको आफ्नो कमी कमजोरी हुन पनि सक्छ, शिक्षकको आफ्नो कमी कमजोरी हुन पनि सक्छ। यस्ता कुरामा दुवैले शिक्षकले विद्यार्थीलाई सहयोग गर्ने, विद्यार्थीले टिचरलाई सहयोग गर्ने अथवा रिक्वेस्ट गर्ने, सहयोगभन्दा रिक्वेस्ट गर्ने, यस्तो कुराहरू भयो यो कुरा बुझिन भन्ने अधिकार तपाईँहरूको छ। तपाईँले टिचरहरूसँगबाट नबुझेको कुराहरू सिक्नेलाई तपाईँ विद्यार्थी भएर आउनुभएको छ डिपार्टमेन्टमा, त्यो भएर सिक्न चाहिँ तपाईँहरूले कोसिस गर्नुपर्छ। यो स्वरूपको ज्ञानलाई तपाईँहरूले सकेसम्म चाहिँ लिन कोसिस गर्नुपर्छ। यति भन्दै विभागका कुराहरू विभागीय प्रमुख सरले भन्नुहुन्छ र अन्य कुराहरू अगाडि आइसकेका छन्, त्यो भएर म लामो समय लिन चाहन्न। सबैलाई शुभकामना र स्वागत, आउनेलाई स्वागत, जानेलाई शुभकामना भन्दै मेरा 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। सरहरू, सभापति र सरहरूमा जो सर, मेरा सर, केदार सर, मुजुलराज सर र उपस्थित सरहरू र प्रणव मलाई पनि हुँदैन र हाम्रो यो स्वागत र विदायको कार्यक्रम एउटा औपचारिक मात्र भए तापनि अब सरहरूले धेरै कुराहरू भनिसक्नुभयो। अब विभागमा कस्तो कुराहरू हुनुपर्ने र के कुराहरू भइराखेको छ, हामीले के सिक्यौँ भन्ने कुरा। हामी एउटा केमिस्ट, अब गोत्र पनि हाम्रो सबैको एउटै भइसक्यो। नेपाल राज्यमा जुन ठाउँबाट आए पनि हामी केमिस्टको रूपमा चिनिने र अब हाम्रो बाँकी जिन्दगी पनि केमिस्टै भएर रहने भएको कारणले गर्दाखेरि एउटा हामीले सही केमिस्ट हुनको लागि कुन कुरा हामीलाई आवश्यक छ त्यो कुरा हामीले विभागबाट प्राप्त गर्न सकेनौँ र सक्यौँ भनेदेखि बाँकी कुराहरू के हुन् त्यो कुराहरू भाइ बहिनीहरूले चाहिँ मनन गर्नुपर्ने हुन्छ। र हामी पहिला एउटा नेपालको नागरिक एउटा चाहिँ केमिस्ट, बोनाफाइड केमिस्ट बन्नको लागि तपाईँहरूले 2-3टा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा के भने यो समयको म्यानेजमेन्ट। अब हामी म्यानेजमेन्टका विद्यार्थी होइनौँ र केमिस्टको विद्यार्थी, केमिस्ट्री भएको कारणले गर्दाखेरि समयको त्यसलाई कसरी मिलाउने, त्यसको कसरी सदुपयोग गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण भएको हुनाले अब 4th सेमिस्टर सकेर जाने भाइ बहिनीहरू हुनुहुन्छ। विभागले त हामीले उहाँलाई बिदाई गर्दैनौँ, किनभने हाम्रो आजीवन सदस्य हुने र आजीवन केमिस्ट हुने भएको कारणले गर्दाखेरि उहाँले नियमित रूपमा विभागमा आउनु नपर्ने मात्रै हो र उहाँहरू अबको नयाँ जीवन फेरि अर्को स्टेप सुरु हुन्छ। त्यसको लागि चाहिँ यहाँ भएको हामीले अब यहाँ बसेर हाम्रो 2 वर्षको अवधिमा जो कुरा सिक्नु हो त्यसको सदुपयोग बाहिर गर्ने र बाँकी जीवनलाई चाहिँ उज्जवल भविष्य बनाउनुतिर जानको लागि उहाँलाई म बधाई पनि दिन चाहन्छु। र तपाईँहरूले समय राम्रो सदुपयोग गर्ने र सबैभन्दा हामीले काम लाग्ने कुरो के रहेछ भने समाजमा के कुरो दिन सक्यौँ र त्यो समाजमा दिनको लागि र संसारमा सबै कुरा प्रिय वस्तु भनेको हाम्रो इमान्दारिता र हाम्रो मिहिनेत। त्यो कुराहरूलाई हामीले बुझेनौँ भनेदेखि हामीले संसारको जुनसुकै ठाउँमा, जुनसुकै विश्वविद्यालयमा जाँदाखेरि पनि हामीले त्यसमा असफल हुन पर्दैन र हामी सफल हुन्छौँ। र हामी तपाईँहरू व्यक्तिगत जीवन त सफल हो र नेपालको पनि यो नेपाली हो र यसले नेपालले राम्रो गर्छ भन्ने हिसाबमा अरू तपाईँहरूको पछि आउने भाइ बहिनीहरूलाई, अरू नेपालीहरूलाई पनि त्यसले चाहिँ सहयोग गर्ने भएको हुनाले अब यो हाम्रो पहिला चाहिँ पुर्खाले आर्जन गरेको गोर्खाली भन्ने एउटा चाहिँ इमान्दारिता त्यसले अहिलेसम्म काम गरिरहेको छ। त्यसै गरी अहिले कता कता हामीहरू नेपालीमाथि पनि प्रश्न चिन्ह आइराखेको बेलामा हामीले इमान्दारीपूर्वक र मिहिनेतपूर्वक हामी जुन ठाउँमा जान्छौँ, जुन विश्वविद्यालयमा जान्छौँ अथवा जुन एकाडेमिसियन बन्छौँ अथवा कुनै ठाउँमा फ्याकल्टी बन्छौँ भने त्यस्ता ठाउँमा एकदम सही रूपमा हामीले कसरी हामी प्रस्तुत हुन सक्छौँ त्यो कुराहरूमा जानुभयो भने तपाईँहरूको सम्पत्ति मात्रै होइन, हामी शिक्षकको नेपालको सम्पत्ति पनि हुनुभएको हुनाले यहाँ हाम्रो 4th सेमिस्टरमा अब प्रयोगकर्ता परीक्षा पनि बाँकी छ, थेसिस पनि बाँकी छ। त्यो कुराहरू हामीले गर्ने कुरो त हामीले गरिहाल्छौँ र तपाईँहरूले भोलि गएर चाहिँ सरले अहिले भनिसक्नुभयो टोफल जिआरडी गर्ने संसारका पहिलो टार्गेट के हुनु पऱ्यो भने संसारका सबैभन्दा राम्रा विश्वविद्यालय कुन हुन् त्यसमा जानको लागि के कुरा हामीले मिहिनेत गर्नुपर्छ त्यो कुरा तपाईँले पहिल्यै मनन गर्नु पऱ्यो र त्यसमा प्रायोरिटी दिनु पऱ्यो। त्यो अनुसार तयारी गरेपछि हामी संसारका तपाईँहरूलाई मैले के भन्छु भने तपाईँ हामी भनेको किसिमको लिभिङ गरौँ। यो पृथ्वीलाई बनाउने
मानिसको भगवान्को रूपमा आएको, त्यस कारण हामीले सबै कुरा राम्रो काम गर्न सक्छौँ। हामीले राम्रो मिहिनेत गऱ्यौँ भने सही कुराहरू हामीले सिक्यौँ भनेदेखि म तपाईँहरूलाई चाहिँ शुभकामनाको साथै र अब यहाँ जुन विद्यार्थी भएर फर्स्ट सेमिस्टरमा आउनुभएको भाइ बहिनीहरू छ उहाँले पनि धेरै कुरा पढ्दैन। तपाईँहरूले एमएससी रसायनशास्त्री बन्नको लागि के कुराहरू चाहिँ सिक्न आउनुभएको हो, त्यो कुरा तपाईँहरूले सिक्नुभयो कि भएन, नसिक्नु भएको कहाँनिर तपाईँहरू कमजोरी छ अथवा के कुरा सिक्नुपर्ने हो र त्यो सिक्नको लागि तपाईँले के मिहिनेत गर्नुपर्ने हो त्यो कुराहरू ध्यान दिनुभयो भने तपाईँहरूलाई आवश्यक पर्ने त्यो विभागबाट प्राप्त गर्ने कुराहरू तपाईँले तयार गरेर भोलि बाहिर जान सजिलो हुन्छ। र बस्ने भाइ बहिनीहरूले पनि त्यो कुरा ध्यान दिनु पऱ्यो र बाहिर जाने भाइ बहिनीहरू पनि हामी रसायनविद भएको हुनाले, हाम्रो आजीवन केमिस्ट भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ, हामी सधैँ एकै ठाउँमा रहन्छौँ। त्यस कारण तपाईँहरू सधैँ राम्रो गर्नुहुनेछ र त्यो सबैभन्दा मैले अहिले फेरि दोहोऱ्याएँ। त्यस तपाईँहरूको इमान्दारिता र मिहिनेत महत्त्वपूर्ण र तपाईँहरूले गरेको काममा समाजलाई, नेपाललाई के दिन सकिन्छ, विश्वलाई के दिन सकिन्छ। जस्तो सन्दुक रिडले एउटा आई गाँस चाहिँ यहाँ बनाएर नेपालको अहिले सबै देशहरूमा सप्लाई गर्ने जस्तै तपाईँहरू केमिस्ट भएर भोलि हामीले केही दिन सक्यो भने नेपाललाई संसारलाई पनि उजागर हुनसक्छ। त्यो कुरा हामी गर्न सक्छौँ र त्यसको लागि के कुरा गर्न सकिन्छ त्यो कुराहरू तपाईँहरूले चाहिँ विचार गरी यहाँबाट चाहिँ लगातार रूपमा लाग्नुहुनेछ भन्दै म अब विभागका कुराहरूमा अब म चाहिँ विभागीय प्रमुख भएर आएपछि दुई तिनवटा कुरा, एउटा क्युएको कुराहरू अब हामीले अन्तिम फाइनलमा पुगेको छ। त्यो क्युएको एप्रुभ अब हाम्रो युसी पुगेको छ। त्यो युसीबाट एप्रुभ हुने बित्तिकै हामीले अब 4-5 पैसाको पनि हामीले 4-5 करोड रुपियाँहरूको चाहिँ समस्या हुँदैन। हामीले चाहिँ चाहेको ल्याबहरू, चाहेको चाहिँ हामीले चाहिँ एकाडेमिक कुराहरूमा प्रयोग गर्ने कुराहरू गर्दैछौँ। र अर्को कुरा के छ भने तपाईँको अब हामीहरूको चाहिँ इक्विपमेन्टहरू, ल्याबका कुराहरू तपाईँहरूभन्दा अब आगामी बसिबस्ने भाइ बहिनीहरूलाई नै राम्रो राम्रो इक्विपमेन्टहरू हामीले अब आइराखेका खरिद गरिराखेका छौँ। त्यसले गर्दाखेरि कार्यक्रमहरू भइरहेको छ। र नयाँ कुरा के छ भने तपाईँले हाम्रो केमिस्ट्री अन्तर्गतै बायोकेमिस्ट्रीमा मास्टर डिग्री र पिएचडीको प्रोग्राम पनि हामीसँग आइसकेको छ। त्यसले हामीले पनि सञ्चालन गर्दैछौँ अब आगामी दिनहरूमा। त्यस कारण हामीहरूको अरू प्रोग्रामहरू पनि अब एनालिटिकल केमिस्ट्री, अरू फार्मास्युटिकल साइन्सहरू पनि केही गर्न सक्छौँ। त्यो कुरो हामीले पनि सोचिराखेका छौँ, हामीले तयारी गर्दैछौँ। त्यस कारण हाम्रो केमिस्ट्री डिपार्टमेन्टमा पनि प्रोग्रामहरू थप्ने र विभागहरूमा पनि भएका चिजहरू पनि सुधार हुने यो क्रम पनि अहिले जारी नै छ। त्यो भएर तपाईँहरूले अब भविष्यमा जुनसुकै ठाउँ गए पनि एउटा फ्याकल्टी अथवा कुनै ठाउँको तपाईँहरूले सहयोग गर्ने कुराहरू, त्यो कुराहरू ध्यानमा राख्दै तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। यति भन्दै म मेरा दुई चार शब्द यहीँ पुग्छु। धन्यवाद। अब हामी हाम्रो औपचारिक कार्यक्रमको अत्यन्तै अन्त्यतिर आइसकेका छौँ। हाम्रो अनौपचारिक कार्यक्रममा धेरै नै रमाइला प्रस्तुतिहरू अझै बाँकी छन्। कृपया ध्यान धैर्य धारण गरेर बसिदिनु होला। अबको क्रममा त्यसै गरी अब हाम्रो औपचारिक कार्यक्रम सकिए लगत्तै लन्च डिस्ट्रिब्युसनको कार्यक्रम रहेकोले हलभन्दा बाहिर बस्नुभएका सम्पूर्ण दाजु दिदी तथा भाइ बहिनीहरूलाई हलभित्र आएर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। यति भन्दै औपचारिक कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। यदि कार्यक्रम सञ्चालनको क्रममा भएका मिस्टेक गल्तीहरूप्रति क्षमा याचना गर्दै आजको वेलकम तथा फेयरवेल कार्यक्रमको औपचारिक कार्यक्रमको समापन गरिदिन हुनको लागि आजको हाम्रो यस कार्यक्रमको यस कार्यक्रमका सभापति घनश्याम चौधरीलाई कार्यक्रमको समापन गरिदिनुका लागि अनुरोध गर्दै यसै बिचमा हाम्रो न्यायालय आइसक्नु भएको छ। सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीको एसोसिएट प्रोफेसर डाक्टर सुशान्त जोशी म्यामलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै हामी आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै हामी कार्यक्रम सञ्चालक प्रकाश चालिसे र म सुषमा थापा बिदा हुन चाहन्छु र कार्यक्रम समापन भएको घोषणा गर्नका लागि कार्यक्रमका सभापति घनश्याम चौधरीलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रहरू। यस स्वागत तथा विदाई कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक आदरणीय सर रामचन्द्र बस्नेत सरज्यू, हाम्रो विभागीय प्रमुख तथा मञ्चमा आसीन मेरा आदरणीय गुरुवर्गहरू तथा म्यामहरू अनि सम्पूर्ण मेरा अग्रज र मेरो मित्रहरू र मेरो भाइ बहिनीहरूलाई स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फ र हाम्रो थर्ड सेमको तर्फबाट न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम आज हामी यो हलमा किन उपस्थित भएका छौँ भन्ने कुरा एकदम सबैलाई जाहेर भइसकेको छ। अब हामी निकै नै उत्साहित मुडमा छौँ। अब हामीले एउटा ब्याचलाई, एउटा दाइहरूलाई चाहिँ हामीले बिदाई गरिरहेका छौँ र अर्को भाइहरूलाई चाहिँ हामीले 90 जना भाइहरूलाई वेलकम गरिरहेका छौँ। त्यसै गरी चाहिँ हामीले 90 जना दाइहरूलाई, दिदीहरूलाई हामीले बिदाई गरिरहेका छौँ। हामी यो बिचको मिडियम फेजमा हामी छौँ। यो बिचबाट हामीले उहाँहरूलाई स्वागत र बिदाई गरेका छौँ। वास्तवमा निकै नै आज हामी अलिकति भावुक, अलिकति दुखी भएका छौँ होइन। सरहरूले भन्नुभयो बिदाई कहिले पनि हुँदैन, तर हामीले आज दुःखका साथ बिदाई गर्नु परिराखेको छ। आज चाहिँ सधैँभरि देखिराख्ने दाइ दिदीहरू, त्यही प्राङ्गणमा खेलिराख्ने दाइ दिदीहरू आज जाँदै हुनुहुन्छ। अब बाँच्दैछ हाम्रो भेटघाट, त्यस अर्थमा हामी दुखी छौँ। तर सँगसँगै हाम्रा नायक परिवारका सदस्यहरू पनि हाम्रो परिवारमा थपिएको छ। यसले हामीलाई जोस जागर र ऊर्जा बजाइरहेको छ। यो जोस र जागर, यो परिवारको जोस र जागर सधैँभरि रहनेछ। त्यो हाम्रो थर्ड सेमको तर्फबाट, म सम्पूर्णको तर्फबाट, थर्ड सेमको तर्फबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अब आज हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले धेरै अप्ठ्याराहरू भयौँ। केही ढिला हुन गएको छ, त्यो कार्यक्रम ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी पनि छौँ होइन। सर्वप्रथम अब तपाईँहरूलाई मैले बिदाई गर्दाखेरि बिदाई आफैमा दुखित छैनौँ। बिदाई भन्दाखेरि अर्को चरणको लागि हामीले नयाँ चरणको लागि चाहिँ नयाँ चरण र नयाँ खुड्किलोको लागि चाहिँ तपाईँहरूलाई स्वागत हो। स्वागत भनेको चाहिँ आफैमा नयाँ यो चरणको लागि तपाईँहरूलाई स्वागत गरेको। सरहरूले आदरणीय गुरुहरूले भने जस्तै तपाईँहरू पुजियो, हामी पनि पुजियो हो। यो संस्थाको, यो उर्वर भूमिको, यो केमिस्ट्रीको हामी पुजियो। यो पुँजी हुनाले हामी पुँजी कसरी भयौँ त? हामी पुँजी कुन पुँजी हो त? हामी कसका पुँजी भयौँ त? हामीले बुझ्न जरुरी छ। हामी पुँजी भनेको यो संस्थाको चल पुँजी हो। हामीलाई चलाउन सक्नुपर्छ, यो देशले, यो संस्थाले चलाउन सक्नुपर्छ र हामीबाट फाइदा लिन सक्नुपर्छ। र हामी एज अ केमिस्ट हामीले त्यो देशलाई, यो संस्थालाई सधैँभरि योगदान गर्नेछौँ। यो प्रण आजबाट हामीले ठानेका छौँ। यो प्रण हामीले आजबाट ठानेका छौँ हो। आदरणीय मित्रहरू, साथीहरू, हामी निकै भाषणको कार्यक्रमभन्दा पनि अब हाम्रा केही रमाइला क्षणहरू पनि बाँकी छ होइन। औपचारिक कार्यक्रमको म सभापति भएको हुनाले यो कार्यक्रमको लागि अथक सहयोग गरिदिनु हुने हाम्रा डिपार्टमेन्टका आदरणीय एचओडी सर अनि अन्य गुरुहरू, त्यसपछि हाम्रो अनकन्डिसनल एन्ड कन्टिन्युस सपोर्टको लागि हाम्रो अच्युत सरलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आयोजकको तर्फबाट यो सानो समय मिलाइदिनु भएकोमा, सानो तर अत्यन्तै महत्त्वपूर्ण समय मिलाइदिनु भएकोमा तपाईँहरूप्रति थर्ड सेम म व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। हाम्रा नन टिचिङ स्टाफहरू जो हामीलाई सधैँभरि माया गर्ने, ल्याबमा सहयोग गर्ने, बाहिर सहयोग गर्ने, भित्र सहयोग गर्ने, उहाँहरू पनि यो थर्ड सेम 74 ब्याच म व्यक्तिगत तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र थर्ड सेमको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सँगसँगै यो एजुकेसन आज हामी यो यत्रो साइन्सको विद्यार्थी, विज्ञानको विद्यार्थी, केमिस्ट्रीको विद्यार्थी, तर आज हामी सभा हलमा भएको कारण अन्यत्र हामीले सरिराख्नु परेछ। हुन त यो त्रिभुवन युनिभर्सिटीको पुँजी हो, तर हामीले यहाँ चाहिँ एजुकेसन हलमा चाहिँ हामीले यो प्रोग्राम गरिरहेका छौँ। त्यो चाहिँ अलिक दुःखद पक्ष हो। त्यस अर्थमा फेरि हामीलाई हल उपलब्ध गराइदिनु हुने यो एजुकेसनका डिपार्टमेन्टका एचओडी सर र यहाँ कर्मचारीहरूले सरसफाइ गरेर इलेक्ट्रिक म्यानेजमेन्ट गरिदिएर सहयोग गरिदिनु हुने सम्पूर्णमा धन्यवाद। अब यो कार्यक्रमको लागि दिन रात नभनिकन, आफ्नो इक्जाम नभनिकन यो कार्यक्रमलाई सफल बनाउनका निम्ति, यादगार बनाउनका लागि, मेमोरेबल बनाउनका लागि यहाँसम्म पुर्याइ हुने मेरा एकदम अन्य मित्रहरू, मेरा थर्ड सेमका सम्पूर्ण साथीहरूलाई पनि आभार व्यक्त गर्दछु।
धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो थर्ड सेमले आयोजना गरेको तपाईँहरूको विदाई र स्वागत कार्यक्रममा केही त्रुटिहरू भयो होला। यी सबै त्रुटिहरूप्रति यो थर्ड सेम म व्यक्तिगत तर्फबाट पनि एकदम क्षमा माग्न चाहन्छु। म एउटा सानो उदाहरण दिएर म यहाँ कार्यक्रमलाई छुट्याउँदै समापन गर्न चाहन्छु। बराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदै गर्दाखेरि जब उहाँ चुनाव लड्ने बेला हो, त्यसपछि चुनावमा उहाँले जम्मा 2 कुरा भाषण गर्नुभयो। दुईटा कुरा मात्रै भाषण गर्नुभयो र अमेरिका जित्नुभयो। अमेरिका जितेसँगै विश्व जित्नुभयो हो। मैले त्यही आज चाहिँ कोट गरेको छु। हामीले भने उहाँले भन्नुभएको छ वी क्यान भन्नुभएको छ। जम्मा 2 वटा आई क्यान र वी क्यान। शब्द छोटो तर अर्थ निकै गहन, शब्द छोटो अर्थ निकै गहन छ यसको। त्यसै गरी म पनि भन्न चाहन्छु वी आर टुगेदर। न कोही हामी स्वागत छौँ, न कोही हामी बिदाई भएको छौँ। वी आर टुगेदर। सरहरू पनि हामीसँग हुनुहुन्छ, हाम्रो दाइहरू पनि हामीसँग हुनुहुन्छ, जति पनि केमिस्टहरू हुनुहुन्छ यी सबै हामीसँग छन्। यो हाम्रा पुँजी हुन्। हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्छौँ, हाम्रा सानाहरूले हामीले माया गर्छौँ। यो सिक्दै आएको परम्परालाई हामीले निरन्तरता दिएको हो। अब त्यही सँगसँगै अब मैले एउटा सानो अझ मैले भने अब दाइहरू छुट्टिँदै हुनुहुन्छ, दिदीहरू छुट्टिँदै हुनुहुन्छ, उहाँहरूको थप उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र भाइहरू चाहिँ यहाँ भित्रिँदै हुनुहुन्छ, उहाँ भाइहरूलाई पनि थप चाहिँ ऊर्जाशील बनेर यो केमिस्ट बन्नको लागि, हामीभन्दा पनि राम्रो केमिस्ट, हाम्रा दाइहरूभन्दा पनि राम्रो केमिस्ट बन्नका निम्ति म स्वागत गर्न चाहन्छु। यस अर्थमा सच्चा स्वागत हुन्छ तपाईँहरूको, मैले यही भन्न चाहेँ। र अन्त्यमा हामी सधैँ छौँ, हामी सदा छौँ, तपाईँहरूका लागि छौँ, तपाईँ हाम्रा लागि हुनुहुन्छ र त हामी यहाँ छौँ भन्दै मैले यो कार्यक्रमको विसर्जन यही गरेँ। हस्त धन्यवाद।